विवेक आज ह्याप्पी बर्थडे छ भन्दा भयो नि त तर अब सोचेको गिफ्ट त पाइएन जस्तो लाग्यो आज बर्थडे भयो होइन के भयो आसपास पोखरा कसरी खोलेको छ ब्याड डे भनौँ हाम्रो लागि अब गेम हो जे पनि हुन्छ तर ब्याड डे चाहिँ हाम्रो लागि आज त्यसलाई बिर्सिने हामीसँग एउटा अझै चान्स छ त्यसलाई ग्र्याप गर्ने कोल्याप्सहरूमा पनि अब त्यस्तो केही खासै त्यस्तो थिएन अब ब्याट्सम्यानले आफ्नो जिम्मेवारी लिनुपर्ने टप अर्डरदेखि अब हाम्रो लागि भनौँ आजको लागि ब्याड डे नै हो भने यो तपाईँ यो टुर्नामेन्टमा चाहिँ आज फर्स्ट टाइम आउनुभयो अरे होइन टुर्नामेन्ट चाहिँ तपाईँको लागि पर्सनली चाहिँ कस्तो भइरहेको छ मैले नेपालको हरेक इभेन्ट जस्तै बिएल कपदेखि लिएर मेयर कप जस्तै इपिएल मेरो लागि हरेक टुर्नामेन्ट धेरै बिग अपर्च्युनिटी हो एउटा ठुलो प्लेटफर्म हो अनि मैले प्रिपरेसन गर्दा पनि आफूलाई कसरी यो टुर्नामेन्टमा आफूलाई अझै पर्फर्मेन्समा ध्यान दिने अझै पर्फर्मेन्स गर्ने त्यो मेहनत गरिरहेको छु अनि मेरो लागि त धेरै ठुलो टुर्नामेन्ट हो मेरो लागि पिएम कपमा पनि हामीले देखेको थियौँ प्रदर्शनमध्येलाई चाहिँ एकदम ब्याटिङ आफैले सम्हाल्नुभयो पोखराबाट पनि रेगुलर रन हाल्नु छैन त्यसले त्यो एउटा स्ट्रगलिङ टिममा चाहिँ मिडल अर्डरमा कतिको प्रेसर हुन्छ त्यहाँ ब्याटिङ सम्हाल्नु पर्दाखेरि प्रेसर त त्यस्तो केही होइन अब मेरो एज अ पोखरा राइनर्समा एज अ रोल मेरो त्यही 6-7 नम्बर ब्याटिङ हो 6-7 नम्बर मैले कहिले पनि प्रेसर लिएर खेल्न छैन मतलब मलाई प्रेसरै हुन्न रिल्याक्स गरेर खेल्छु आफ्नो जुन गेम हो सिचुएसन अनुसार एकचोटि कतारमा एउटा इन्टरनेसनल टुर्नामेन्ट हुन गइरहेको थियो होइन त्यो टाइममा तपाईँलाई नेसनल टिममा पनि कल अप गरिएको थियो होइन त्यो समयदेखि पिएम कपको प्रदर्शन र यहाँ अहिले आउँदाखेरि जसरी खेलिरहनु भएको छ त्यो सबै एन्टायर डेभलपमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ आफ्नो डेभलपमेन्टलाई चाहिँ अझ पनि अझै पर्फर्मेन्स आफू इम्प्रुभ गरिरहेको छु यदि पर्फर्मेन्स ल्यायो भने अझै मेहनत गरिरहेको छु अझै पर्फर्मेन्स चाहियो मलाई अझै चारै टिममा आउनलाई अब डे बाई डे हरेक म्याच मेरो लागि इम्पोर्टेन्ट हो अब हरेक म्याचको लागि म प्रिपेयर भएर बसिरहेको छु हरेक म्याचमा योभन्दा पनि अझै राम्रो पर्फर्मेन्स होस् भनेर हरेक म्याच प्रिपेयर भएर बसिरहेको छु यो टुर्नामेन्टमा तपाईँलाई ब्याटिङमा कतिको सपोर्ट पाउनु भएको छ अथवा हेल्प कसरी टिप्स दिने केही गर्ने त्यस्तो केही छ सपोर्ट सबभन्दा पहिला उमेश सर दिपेन सर हाम्रो जुन कुखुरा म्यानेजमेन्ट टिम सबैजनाले मलाई धेरै त्यो मतलब सपोर्ट गरिरहेको छ ब्याक सपोर्ट कि मतलब प्र्याक्टिसदेखि लिएर हरेक कुरामा सपोर्ट गरिरहेको छ जस्तै टिम मेम्बरमा आशीर्वाद गर्न पनि रिजल्टले पनि बाहिर जति फरेन प्लेयरहरू छ सबले मलाई सपोर्ट गरिरहेछ ब्याटिङको बारेमा यो सिस्टम यस्तो गर्नुपर्छ भनेर यो हरेक कुराहरू सपोर्ट गर्नु रहेछ अनि लास्ट म्याचमा मैले फ्यु क्याच ड्रप पनि गरेको थिएँ दुईवटा क्याच अनि त्यही अलि अपसाइड थिएँ अनि उमेश सरले मलाई भन्नुभयो एउटा पार्ट भयो बिर्सियो त्यो पार्टलाई बिर्सियो अनि तिमीसँग क्षमता छ ब्याटिङमा पनि जिताउन सक्छौ जाऊ नट आउट खेल जिताएर आऊ सबले बिर्सिन्छ त्यो मोमेन्ट सबभन्दा राम्रो मोमेन्ट थियो मेरो लागि तपाईँ राष्ट्रिय टोलीबाट कति टाढा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई अथवा कति नजिक त्यस्तो त केही थाहा छैन त्यही पनि अब आफूले डे बाई डे अझै इम्प्रुभ गर्न खोजिरहेको छु म अब त्यो मेरो हातमा छैन अब कति टाढा कति नजिक भनेर तर मेरो काम हो मैले पर्फर्मेन्स गर्ने मैले त्यही आफ्नो पर्फर्मेन्स गर्ने एकदम यङ एज हुनुहुन्छ होइन तर सिनियर यङ एजमा पनि सिनियर क्रिकेटमा चाहिँ आफ्नो एउटा छाप बस्दै सक्नुहुन्छ त्यो ल्याक अफ टुर्नामेन्ट हुन्छ नि जुन अब यङ क्रिकेटरहरूले टुर्नामेन्टहरू नपाउँदा चाहिँ कतिको घाटा पुग्यो जस्तो लाग्छ अब विगत के बस्दै हेर्दाखेरि त हाम्रो त्यही हो जति कम टुर्नामेन्ट पायो अब जस्तै वर्षमा एक दुईवटा टुर्नामेन्ट हुन्छ जस्तै बिहानकोहरू हो त्यसैलाई एउटा ठुलो टुर्नामेन्ट भनेर म क्रिकेट गरेर छु जुन सुकै पनि टुर्नामेन्ट होस् त्यो भएको भए अझै एक्सप्लोजर पाउन सक्छ अब धेरै प्लेयरहरू यङ ट्यालेन्टहरू अब त्यहाँ त्यो गेम भएको भए हामीले अझै एक्सप्लोजर प्राइजहरू पाउँथे इभन हामी वर्ल्ड कप पनि यति हामीसँग क्यापेसिटी त गर्छ आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी अब हाम्रो सपना पूरा भयो उच्च सोचको निर्माण
सगरमाथा सिमेन्ट जुनी जुनीलाई।